पानी के रोज दैना सुके सक भोरे पन्ना पानी के रोज दैना सुके सक भोरे आयो काउली बोरे आयो चश्मे बोरे आयो काउली बोरे आयो चश्मे बोरे द काउली बोरे सो गठो पारी रख्छो कि नदी लखोली देऊ आना काने गर्छो कि न मीठ बोली देऊ बोले पनि अरसँग माया गर्छु तिमीलाई अहिले सामान त पाएको छैन के रे हेरौँ अब पाउँछु कि छिटै कति घन्टा जति गर्नुहुन्छ दिन दिनमा मैले 8-9 घन्टा गर्थेँ अहिलेसम्म चाहिँ त्यो अवस्था आइपुगेको छैन अब नहोस् पनि भन्दै हुन लाउँछु पिराती भनेर मनको धेर तिमीमै सारे बरिलै म त तिम्रै मायामा परे बरिलै जेस् तर मलाई पर्सनली मनपर्ने भनेको चाहिँ बाबुराम र केपी ओली चाहिँ मलाई खुब मनपर्छ मुख छोपी पछोरीले ढाटिकिन हिँड्नु नि त्यति गाह्रो छैन कथा काठमाडौँको लोलाए कार्ति ठुला तिम्रा दुई नजरले नमस्ते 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 मेरो चाहिने सम्पूर्ण चाहिने दर्शक श्रोतामा चाहिने यो काउली बुढी फेरि पनि उपस्थित भइसकेका छु। आज काउली बुढीले कसलाई ल्याएछ भनेर सोच्नु भएको छ होला। आज अचाधै राम्रो मान्छे मान्छे हेरौँ भने अब आफूलाई के भइसो भइसो हाम्रो गायक हुनुहुन्छ किरण भुजेल, यहाँलाई स्वागत छ हजुर काउली बुढी शोमा। धन्यवाद। आराम हुनुहुन्छ हजुर? एकदमै धेरै। कति राम्रो भएर आउनुभयो, कहाँ जानु भएको थियो र आज? गएको त कहीँ थिइनँ, तपाईँले अब ढाक्नु भयो त्यही भएर यसो चटक्क भनेर आएको नि। अनि बाबुको घरको त ढाक्नु भयो भनेर त फेरि मेरै सुर्खेततिरको भाषा मिलो त फेरि। होइन होइन, म भाषा चाहिँ जतातिर पनि बोलिरहेको हुन्छु। मेरो घर चाहिँ महोत्तरी बर्दिवास। बर्दिवासमा? हजुर बर्दिवासमा। अहिले चाहिँ बसेँ काठमाडौँमा। काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ? काठमाडौँ कपन। अनि के गरेर बस्नुहुन्छ त? के गर्नु, यत्तिकै हो, हल्यो हिँड्यो खायो ढिड्यो पाले बोकेदारी। अनि बोकेदारी चाहिँ मयालुलाई मनपर्छ है कि अब धेरै पाल्नु भएको छ त? होइन, अब यो म आफैलाई मनपर्छ त्यही भएर हो। आफूलाई मन परेर पाल्नुभयो? भर्खरै रिलिज भएको छ दर्शक श्रोता माया मैसँग लगाइदेऊ न, असाध्यै राम्रो गीत, एकदमै मलाई त साह्रै मन पर्यो। बोरीलाई पनि त्यत्तिकै राम्रो हिट भयो नि त भाउ। त्यस्तै त्यस्तै सुन्नमा आएको छ, राम्रो आएको छ। मेलिना राईसँग गाउनु भएको छ? हजुर हजुर। अहिलेसम्म कतिवटा जति गीत गाउनु भयो? अहिलेसम्म मैले 30-35 लगभग भयो होला। धेरै नै गाइसक्नु भएको छ, बेसी कोसँग गाउनुहुन्छ? यस्तो राम्रो मान्छेले राम्री राम्री छान्नुहुन्छ कि स्वर राम्रो छान्नुहुन्छ फेरि? होइन, मैले डुएट सङ चाहिँ मैले एकदमै कम नै गरेको छु, कम्ती नै छ मेरो भनौँ होइन। हजुर गर्नु चाहिँ गरेको छु, कम्ती नै छ, तर प्रायः जस्तो म सोलो नै गरेर हुन्छु। सोलो गर्नुभएको हुन्छ, कोसँग गर्नुहुन्छ बेसी चाहिँ? बेसी मैले गर्ने कम्पोजर लिरिसिस्टहरू भनेको चाहिँ कति मेरो आफ्नै छ, कति चाहिँ मेरो आदरणीय दाईहरू हुनुहुन्छ, हाम्रो डिपी खनाल दाजु हुनुहुन्छ, शङ्कर थापा इस्मल दाजुहरू हुनुहुन्छ, उहाँहरूको शब्द सङ्गीतहरू म लिइरहेको हुन्छु। रोज्नु पऱ्यो भने गायिका कसलाई रोज्नुहुन्छ? रोज्नु पऱ्यो भने गायिका मलाई मनपर्ने गायिकामा चाहिँ जस्ट एज अ फ्रेन्ड एउटा सबै मलाई मनपर्छ, उहाँको मेलिना राई चाहिँ खुब मनपर्छ। खुब मनपर्छ, यसो आँखा लगाउने चक्कर त चला छैन नि फेरि? आँखा आँखा कहाँबाट लगाउनु हो र? आँखा आँखाभित्रबाट लगाउने नि फेरि? होइन होइन, त्यस्तो छैन, के भन्छ, त्यस्तो छैन। माया प्रेम भन्ने कुरो लगाउनु भएको छ है छैन? खोइ थाहा नै छैन त। फेरि यो कलाकारले त साह्रै ढाँट्छन् अरे भनेर नि सुन्ने गरिन्छ, अनि किन ढाँट्नु पर्यो फेरि? छैन, मैले ढाँटेको छैन। मैले चाहिँ पोल खोलिदिएँ भने के हुन्छ फेरि?
पक्कै पनि हुँदैन, खोलिदिँदा हुन्छ। होइन अहिले पोल नखोलाउँ, बिचरा मलाई त माल आएर पो आउँछ त। फेरि पोल खोल्यो भने डेममै थाहा भयो भने फेरि भोलिबाट किरण बुझेला, फेरि दुई तिनवटा केटीले पछाडिबाट लट्ठी लाउलान् भन्ने डर के हो है। त्यस्तो अब चाहिँ नि दर्शक श्रोता, हामी गायक किरण भुजेलसँग छौँ, असाध्यै राम्रो जुङ्गा दारी भएको मुसुका हाँसिदिने पर्याय पिरती गाँसिदिने भनेर भन्छु म, उहाँसँग छौँ। एउटा थोरै गीत सुनिहालौँ कि सुरुवातमा। कुन चाहिँ सुनाउँ होला त्यसो भए? तपाईँको इच्छा जुन सुकै सुनाउँदा नि हुन्छ, मेरो दर्शक श्रोताले ड्याङ्गै सुन्नुहुन्छ फेरि। हुन्छ, भर्खरै रिलिज भएको मेरो गाना छ, त्यही गाना थोरै सुनाउँछु है त। गठो पारी रक्छौ किन दिल खोली देऊ, अनहकाने गर्छौ किन मिठो बोली देऊ, हे गठो पारी रक्छौ किन दिल खोली देऊ, अनहकाने गर्छौ किन मिठो बोली देऊ, बोले पनि अरूसँग माया गर्छु तिमीलाई, शङ्का धेरै नगर मेरो चोखो मायालाई, अलि अलि वर आइदेऊ न माया मैसँग लैदेऊ न, अलि अलि वर आइदेऊ न। थ्याङ्क यू। अलि वर आइदेऊ न माया मैसँग लैदेऊ न, कसलाई भन्नुभयो यस्तो? अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। यो त मलाई साह्रै मनपर्ने थियो हजुर। अनि बुझ्ने मान्छे कतिको छन् त? यस्तो राम्रो मान्छेको त पछि लाउँछन् होला क्या, नढार्नुहोस् बाबु। हुनुहुन्छ अलिअलि हुनुहुन्छ, आफूले मन पराउने मान्छे हुनुहुन्छ है, हुनुहुन्न? अहिलेसम्म त पाएको छुइनँ, के अरे, हेरौँ अब पाउँछु कि छिटो पाउँछु। यस्तो राम्रो मान्छेलाई मै खोज्दिउँ ल क्या भएर, यसो मेरो नातिनीहरू राम्री राम्री छन्, यसो बाबुलाई चाहिँ जोडी मिल्ला भनेर। अनि साधना कति गर्नुहुन्छ? साधना भनेको चाहिँ मेरो एउटा साथी छ, हजुर, राम्रै हुनुहुन्छ होइन, हजुर राम्रै हुनुहुन्छ। साधना मतलब मैले भन्न खोजेको चाहिँ नि तपाईँले अर्कै बुझ्नुभयो, साधनाको मतलब चाहिँ नि साधना सारा गाउँमा पधन्य छ सानी धबामा गरेछ भनेर भन्छ नि त, त्यो कति गर्नुहुन्छ? मैले त साधना भन्ने बित्तिकै मेरो साथीको नाम याद आयो, त्यही भएर साथीतिर याद आयो कि मलाई। फेरि धेरै उता केटी साथी सोच्ने मान्छे त फेरि चक्कर ड्याम्मै परे हुन्छन् क्या भाउ, ढाँटे पनि आँखाले बताइरहेछ फेरि। केही पनि छैन। कति गर्नुहुन्छ साधना? गर्छु म अहिले अहिले अहिलेको अवस्थामा चाहिँ मैले एकदमै कम्ती मात्रै गरिरहेको छु, कम्ती भइरहेको छ मेरो साधनामा होइन। एक जमाना थियो, एउटा समय थियो, साधना नै मेरो लागि सबै कुरा थियो होइन, सायद त्यही साधनाले गरेर होला अहिलेसम्म मलाई टिकाइरहेको छ भनौँ। टिकाइरहेको छ। कति घन्टा जति गर्नुहुन्थ्यो दिन? दिनमा मैले 8-9 घन्टा गर्थेँ, म बिहान उठेदेखि द हुन्छ नि सुत्ने बेलासम्म चाहिँ म साधनामै हुन्थेँ प्रायः जसो, 10 बजेसम्म साधना भनौँ न। अनि के छ, खाजा साजा खाएर गरिन्थ्यो कि यत्तिकै रुइकाइन्थ्यो? फेरि साधना भन्ने बित्तिकै कठोर साधना, यो बसेर सारे गाउँमा पदानी छ कन्टिन्युसली त्यसरी गर्ने होइन, मतलब सबै म्युजिकमै म इन्भल्भ हुन्थेँ। बिहान उठ्थेँ, साधना गर्थेँ, मेरो आफ्नो केही सर्टेन टाइमसम्म साधना गर्थेँ, त्यसपछि कलेज जान्थेँ, कलेजमा पनि सधैँ त्यही नै हुन्थ्यो, गाई नै हुन्थ्यो, त्यसपछि आइन्थ्यो, आएर फेरि क्लास हुन्थ्यो, मेरो साधनाकै क्लासहरू हुन्थ्यो, साधनै साधना हुन्थ्यो, हजुर। कतिसम्म पढ्नु भयो त? खोइ के अरे, अहिलेसम्म चाहिँ अब ब्याचलर फाइनल सकिया छैन, अझै बाँकी छ, यसो झुन्डिरहेको छु। सानै हुनुहुँदो रहेछ के हो उमेर पनि होइन, पढाइले उमेरलाई कि दाज्ने हो र, होइन नि त त्यो त जाने ज्यान बुढो भयो नि मन बुढो हुन्न भनेर त म यहाँ आफैलाई भनेर भन्छु खुब के, मलाई पनि अब रहर जान्छ कि तपाईँहरूको जस्तो यो जिउडाल भएको भए चाहिँ नि, तरुण अवस्था भएको भए हो कति मस्केर हिँडिन्थ्यो होला भन्ने नि हुन्छ हामीलाई। एक जमानामा थियो होला नि त तपाईँको भन्ने होइन र, माया प्रेम लाग्यो चाहिँ नि, अब गोठाला जाँदाखेरि धेरै कुरा छन् नि त यहाँ, अब सबै खोलेर माया प्रेम, अब कतिवटा भनेर त अब अहिलेको जस्तो मोबाइल छैन हेर्नुहोस्, अब त्यति बेला भनेको चिठी पनि लेखिन्थेन हेर्नुहोस्, अब बेला बेलामा जाने हो टाढै बस्ने कुरानी गर्ने फेरि घर फर्किने त्यस्तो थियो क्या चलन। रमाइलो रहेछ। अनि मेरो बुवा मम्मी अहिले घरतिरै हुनुहुन्छ। घरतिर हुनुहुन्छ, के गर्नुहुन्छ? केही त्यस्तो खासै केही त छैन, त्यही खेती किसानै हो। अनि छोरोले गीत गाओ, मेरो छोरोको गीत टिभीमा आ भनेर खुब खुसी हुनुहुन्छ होला, अनि फोन पनि रन्काउनुहुन्छ होला? रन्काउनुहुन्छ।
के भन्नुहुन्छ फोन गरेर? अब भन्ने त के भन्ने हो र, अब खुसी हुनुहुन्छ? तेरो भिडियो आइरहेको छ, तेरो गीत आइरहेको छ टिभीमा, सुनिरहेको छौँ हामीले भन्नुहुन्छ, खुसी हुनुहुन्छ। अनि योभन्दा अन्य क्रियाकलाप के हेर्नुहुन्छ बाउले? म योभन्दा अन्य क्रियाकलाप चाहिँ म के चाहिँ गर्छु, के पनि गर्दिनँ, म यतिकै हो, म्युजिकमै हुन्छु। म्युजिकमै हुनुहुन्छ, के छ म्युजिक बिना बाँच्न सकिन्छ? अब के कल्पना हुनुहुन्छ, कहिले कसो गोजीमा पैसा रित्या बेलामा ओहो अन्य केही अब पेसा हारेर भनी कमाइन्थ्यो कि भन्ने जस्तो हुन्छ है हुन्न? अहिलेसम्म चाहिँ त्यो अवस्था आइपुगेको छैन, अब नहोस् पनि, नहोस् पनि। फेरि हामी अब अर्को बरीलाई सुनौँ कि? अवश्य हुन्छ, सुनौँ हजुर। हसी देव जनमाया मिठो बोलेर, हेरी देव दिलैको पर्दा खोलेर, बसी देव छेउमा प्यारी बनेर, भन्देऊ न लाउँछु पिराती भनेर, मनको धेर तिमीमै सारे बरीलाई, म त तिम्रै मायामा परे बरीलाई, मनको धेर तिमीमै सारे बरीलाई, म त तिम्रै मायामा परे कस्तो राम्रो गीत रहेछ, यहाँ कसले अभिनय गर्नु भएको छ? यसमा चाहिँ हाम्रो जुनासुन दास हुनुहुन्छ अनि पल्साजी हुनुहुन्छ। अनि तपाईँ पनि यसो झलक झलक यसरी नाचा देखाएको थिएँ क्या मैले, बिचबिचमा म पनि झलक झलक यसो आएको छु। यसमा मान्छे त हिरो नै हो क्या तपाईँ? अनि के छ अब यस्तो राम्रो मान्छेले, म त अब भिडियो पनि खेल्छु भन्ने जस जाँगर चल्छ है चल्दैन? कहिलेकाहीँ चल्छ, तर कहिलेकाहीँ फेरि अब आफैलाई हुन्छ नि, होइन अहिले होइन, पहिला म्युजिक फिल्डमै आफ्नै फिल्डमै चाहिँ के गरौँ त्यसपछि भन्ने कुरा त छँदैछ। अनि चाहिने जे होस् खुसी हुनुहुन्छ नि त? एकदमै धेरै खुसी। अनि बाबुलाई यसो भिडियोतिर नि देखाएको थियो, कभर सभर गरेको साह्रै राम्रो देखाएको थियो, के छ? अलिअलि यसो मनको भडासेहरू चाहिँ कभर सङतिर यसो निकाल्ने कोसिस गर्छु। गीत गाउन बाहेक अन्य कुरा यो पनि गर्न मन थियो मलाई भन्ने हुन्छ त जिन्दगीमा, धेरै इच्छा चाहनाहरू के हेर्न मन छ गीत सङ्गीत बाहेक? मलाई त्यही मोडलिङ गर्नु मनपर्छ, डान्स गर्नु मनपर्छ। डान्स कतिको आउँछ? अलिअलि त हेरेको थिएँ, के अरे आउँदैन, खासै आउँदैन, तर मलाई मन चाहिँ पर्छ, मनपर्छ, खासै नआए पनि मनपर्छ। अब सिकौँ चाहिँ नि अब राम्रो हरौँ भनौँ न। त्यही त्यही विचारमा छु म पनि। अनि नेपाल आइडलमा पनि जानुभएको थियो मैले फेरि चाहिने सबै एकदम एकदम निकै जाने। पुगेको थिएँ म एकचोटि, भनौँ गएको थिएँ म 25 सेलेक्सन भएर चाहिँ आउट पनि भएको थिएँ। आउट हुनुभयो, यस्तो राम्रो आवाज कसरी आउट भयो भन्छु क्या म? अब खोइ अब त्यतिखेर मेरो लकले साथ नदिएको हुनसक्छ, त्यो त्यतिखेर अब खोइ के थियो, अब त्यतिखेरै अब जे थियो त्यतिखेरै थियो। कस्तो अनुभव गर्नुभएको थियो नेपाल आइडलमा जाँदाखेरि? अलिकति हुन्छ नि त्यहाँ गइसकेपछि डर डर कस्तो फिल हुँदो रहेछ? डर भन्दाखेरि पनि मलाई एउटा जस मेरो त्यो लास्टमा चाहिँ मेरो दुईजना पार्टनर हुनुहुन्थ्यो, दुईजनाबाट अब दुवैजना राम्रै गाउने हुन्थ्यो, दुईजना हामीले अब मिलेर प्र्याक्टिस पनि गऱ्यौँ एउटा गीत होइन, त्यसपछि उहाँहरूले अब कसरी स्टेजमा कतिको कन्फिडेन्ट उहाँहरूले देखाउनुहुन्छ, कतिको गर्नुहुन्छ भन्ने त्यसमा त्यसमा चाहिँ अलिकति जे होस् म पनि डगमगाइरहेको थिएँ होइन, त्यही भएर पनि होला सायद त्यही ग्रुपकै कारणले म आउट पनि भएको हो भनौँ न होइन। ग्रुपमा चाहिँ सँगै गाउनुभयो? हजुर, लेडिज सँग होला, लेडिज पनि हुनुहुन्थ्यो, लेडर्स पनि हुनुहुन्थ्यो, लेडा छ तपाईँ होला, हेरे लेडिज फेरि अर्को एकजना नि हुनुहुन्थ्यो, त्यस्तो ग्रुप हुँदा पनि समस्या हुँदो रहेछ भनौँ न, त्यहाँ ग्रुप त दिने नेपाल आइडलको मान्छेहरूले होला नि त फेरि। उहाँहरूले नि दिनुहुन्थ्यो गीत पनि, उहाँहरूले नि दिनुहुन्थ्यो जस्ट त्यहाँ त्यही भयो। प्रब्लम चाहिँ के थियो भनेदेखि फिमेल सिङ्गर पनि हुनुहुन्थ्यो, मेल सिङ्गर दुवैजना हुनुहुन्थ्यो होइन, तर अब के थियो भनेदेखि स्केल पिचको प्रब्लम थियो हामीसँग होइन, अब हाम्रो फिमेल सिङ्गर हुनुहुन्थ्यो उहाँ चाहिँ उहाँको चाहिँ अलि हाई पिच नजाने लोमा जानुपर्ने, फेरि हाम्रो केटाहरूकोमा चाहिँ लो पिच कम अलि मतलब हुन्छ नि कम नै जानुपर्ने मतलब त्यो हुन्थ्यो होइन, त्यही भएर स्केलमा चाहिँ हामीलाई अलिकति प्रब्लम भयो, त्यस्तै त्यस्तै भएको थियो भनौँ। अनुभव राम्रो थियो, बटुले राम्रो कार्यक्रमतिर कतिको जानुहुन्छ के र नि? जान्छु कहिलेकाहीँ भएको बेलामा, अनि त्यहाँ स्टेजमा गएर फेरि मायालु सोल्टी सोल्टी न भनिन्छ है भनिन्न भन्नु परेन र
भन्नुपर्छ नि, उमेर त हो त भन्ने भनेको, अब गइसक्यो हाम्रो त भनेर नि नपाए नि बाबु के हेर्ने हो त, त्यही त भनेको भन्छु अलिअलि भन्छु। अनि पैसा कति कमाउनु भएको? खै अब पैसा भने नि अब जे भने नि यही हो अहिले देखिराख्नु भएको छ। भनौँ न जीवन छ त पैसा छ, छैन त केही पनि छैन छैन। अनि अब अर्को गीत सुनौँ होला बाउ, यो काउली बुढी कति परपर गरेर बोल्छिन् भनेर नि भन्नुहुन्छ क्या, त्यही भएर अब यसो गीत सुनौँ भनेर। अर्को गीत चाहिँ मेरो आफ्नै अब फेरि आउँदै गरेको मेरो गीत छ, भिडियो बन्ने क्रममा आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो जुना राई भन्ने हुनुहुन्छ, होइन जुनु राई, सरी जुनु राई भन्ने हुनुहुन्छ, मेलिना राईको बहिनी, आफ्नै बहिनी हुनुहुन्छ। आफ्नै बहिनी उहाँले पनि गाउनु डर छ मिठो, उहाँले पनि राम्रो गाउनुहुन्छ, जुन चाहिँ मेरो एकदमै प्यारी बहिनी पनि हो, होइन माया लाग्छ बहिनीको, अनि जस उसँग मैले गरेको छु होइन। हजुर रमाइलो गीत छ यो पनि, एउटा मुख छोपी पछ्यौरीले ढाँटिकिन हिँड्नु नि भन्ने गाना। कहिले आउँदैछ यो गीत? अब लगभग छिटै आउँदैछ भनौँ, छिटै आउँदैछ। हजुर मुख छोपी पछ्यौरीले ढाँटिकिन हिँड्नु नि, मुख छोपी पछ्यौरीले ढाँटिकिन हिँड्नु नि, तिम्रो प्रेम साँचो भए शरम किन मान्नु नि, तिम्रो प्रेम साँचो भए शरम किन मान्नु नि। धन्यवाद। शरम किन मान्नु नि? शरम मान्नुहुन्छ है, मान्नुहुन्न यसो शरम किन मान्नु पर्यो त, होइन शरम नमान्ने, बिन्दास तरिकाले हिँड्दिने। प्यार किया तो डरना क्या भने जस्तै हुन्छ होइन, माया गरिया छ नि डराउनु हुन्न भनेर भन्नुभयो होला, म नि यसो हिँड्दिन सिकेको छु क्या बाबु आजभोलि त, म त धेरै धेरै जान्ने हुनुहुन्छ कि तपाईँ, आजभोलि जान्ने भएको छु भनौँ न। अनि अब काउली बुढीमा हुनुहुन्छ क्या र, तपाईँलाई सबैभन्दा मनपर्ने नायक चाहिँ कुन? मलाई सबैभन्दा मनपर्ने नायक मलाई प्रदीप खड्का मनपर्छ। प्रदीप खड्का के छ प्रदीप खड्कासँग? केही पनि छैन, जस राम्रो मान्छे हुनुहुन्छ, राम्रो विचारको, राम्रो सोचको, राम्रो क्यारेक्टर भएको मान्छे हुनुहुन्छ, राम्रो एउटा एक्टर लाग्छ मलाई, राम्रो एक्टिङ गर्नुहुन्छ। हजुर अनि हिरोइनमा सबैभन्दा मनपर्ने हिँड्दै? हिरोइनमा मलाई सबैभन्दा मनपर्ने भन्दाखेरि पनि मलाई उहाँको एक्टिङ, उहाँको फेस कट खुब मनपर्छ, आचल शर्मा। आचल शर्मा नानी, मेरो नानी थियो एउटा, उसलाई नि आचल शर्मा साह्रै मनपर्छ, फेरि मिल्दो रहेछ क्या कुरो खानी। अनि चाहिँ नेता कतिको मनपर्छ हजुरलाई? नेता मनपर्छ, मन नपर्ने पनि होइन, कहिलेकाहीँ यसो फाटाफुटा हेरेर आउँछु नेताजीहरूको भाषणहरू चाहिँ। हजुर हजुर केपी ओली मनपर्छ मलाई, हजुर उहाँको भाषण मनपर्छ, उहाँको ओलीको चाहिँ ऊ त होइन नि तपाईँ, होइन होइन त्यस्तो क्या पार्टी भन्छन्, पार्टी सार्टीमा त्यति खासै इन्भल्भ छैन, जस तर मलाई पर्सनली मनपर्ने भनेको चाहिँ बाबुराम र केपी ओली चाहिँ मलाई खुब मनपर्छ। मनपर्छ बाबुराम र केपीमा पनि छुट्टा पनि कुन मनपर्छ? त्यस्तो त मलाई थाहा छैन, उहाँहरूको पर्सनल कुराहरू के हुन्छ थाहा छैन मलाई। मन पर्यो किरण बाबु, तर चाहिँ नेताले यस्तो गरिदिया हुन्थ्यो उस्तो गरिदिया हुन्थ्यो भनेर के गरिदिया हुन्थ्यो जस्तो लाउँछ लाउनु भनिदिनु पर्यो। अब जतिले पनि भन्दै हुनुहुन्छ, अब जस्तो हुन्छ नि अब सडक बन्ने हाम्रो बाबुराम जीको उहाँको कुराहरू थियो, उहाँले स्टार्ट गर्नुभयो होइन, स्टार्ट गर्नुभयो गर्नुभयो सघाउनु भयो, सकेको छैन हुँदैछ होइन, तर अब हाम्रो केपी ओलीजीको वचनहरू होइन, तर जेस मलाई आजभोलि चाहिँ लाग्छ उहाँले जे बोल्नु हुन्छ सोचेर मात्रै बोल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई आजभोलि चाहिँ लाग्छ कि, किनकि कति कुराहरू उहाँले भनेका कुराहरू पुरा हुँदै आएको छ, बिस्तारै भए तापनि पुरा हुँदै आएको छन् होइन, त्यही भएर जस केपी ओली बाबुराम भनौँ न दुईजना नेता असाध्यै मनपर्छ। यो गाना पुक्क पुक्क बनाउनु भएको छ के हार बनाउनु भयो मलाई नि सिकाइदिनुहोस् न भाउ। यो चाहिँ सानोमा म एकदम क्युट थिएँ अरे, क्युट हुनुहुन्थ्यो हजुर, अनि जसले पनि आउने यस्तो तान्ने गर्दा गर्दै यो चाहिँ तान्या ताने यतिकै भएछ, तान्या ताने भएर गाला नि पुक्क भएर भइदियो भने चिज होस् आफू राम्रो छु भनेर खुसी लाग्छ। त्यस्तो होइन, म आफू राम्रो छु भने चाहिँ मलाई लाग्दैन होइन, मेरो हालले त राम्रै देख्छ क्या र बाबु, भनेपछि राम्रै होला नि त त्यसो भए, होइन र
सधैँ राम्रो नि, मलाई भन्नु पऱ्यो एउटा गीत आउँछ नि बाबुसँग बुढी भएर खेल्नु पर्छ जस्तो भइरहेछ। अब चाहिने दर्शक स्वरा त यति बेला चाहिँ नि काउली बुढी सोमा चाहिँ नि हाम्रो अत्यन्तै चाहिँ नि सुमधुर स्वरका धनी हाम्रो किरण भुजेल आउनु भएको छ। चाहिँ नि असाध्यै राम्रो मान्छे, उहाँसँग सँग कति कन्थन गरे भनेर भन्नुभएको छ। ल अब यसो फेरि अर्को गीत सुनाइदिनु पऱ्यो बाबु। हुन्छ सुरु गरौँ है। ओके, एउटा मेरो आफ्नै एल्बमको गीत छ, कथा काठमाडौँको भने मेरो एल्बमको टाइटल पनि हो यो। यसमा चाहिँ हाम्रो मेरो आदरणीय गुरु शिवराज पौडेलजीले सङ्गीत गर्नुभएको र साथी दीपक सिलवालको शब्दमा थोरै सुनाउँछु म। कथा काठमाडौँको जन्म त्यति गाह्रो छैन, कथा काठमाडौँको जन्म त्यति गाह्रो छैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन, यहाँ कसैलाई कोही प्यारो लाग्दैन, यहाँ कसै कोहीलाई प्यारो लाग्दैन, यो ठाउँमा त साँच्चीकै कसैलाई प्यारो लाग्दैन क्या बाबु। कति स्वार्थी क्या बाबु, त्यो ठ्याक्राको बनाउनु भएर चाहिँ क्या असाध्यै खुसी लाग्यो। अनि चाहिँ नि अब भविष्यमा के के अनि योजना छ, अब गीत गीत गाएर नै जिन्दै चल्छ भनेर सोच्नु भएको त? अहिलेसम्म त सोचेकै त्यही नै छु के अरे, हेरौँ अब समयले कहाँ कहाँ पुऱ्याउँछ, के के गराउँछ। अहिले सङ्गीत कहाँ सिक्दै हुनुहुन्छ? अहिले सङ्गीत मैले ठ्याक्कै हाम्रो गुरु अब शिवराज पौडेल गुरुजीसँग नै सिकिरहेको छु भनौँ अहिले चाहिँ, होइन तत्काल सिकिरहेको थिएँ। अनि बिचमा फेरि कारणवश यताउता ग्याप भएको थियो, फेरि अनि फेरि रिजोइन गरिरहेको छु भनौँ। फेरि जोइन त गरिराख्नु भएको छ, इङ्ग्लिस आउनु नभएको अब ऊ के माइन्ड त भन्छ कि के भन्छ, नआउनु होला गएर। अब चाहिने दर्शक श्रोता त हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा एउटा गीत गाएर छुट्टौँ कि? हुन्छ अवश्य। अब चाहिँ कुन चाहिँ सुनौँ भने सोचिरहेको छु। जुन गीत हजुरलाई होइन, पुराना गायकका गीतहरू सुनाउँदा नि हुन्छ। ओके, पुराना गायकको गीतहरू एउटा लोला कति ठुला भन्ने सुनाउँछ। स्वर पनि चटक्क पारेर घुमाउनु हुँदो रहेछ, अनि यो स्वर कसरी हुन्छ के बाबु, कसरी सिक्नु भयो घुमाउन? खोइ मलाई पनि थाहा छैन कसरी घुम्छ कसरी घुम्छ है। बेसी चाहिँ नि साधना गरेर घुम्ने हो कि यत्तिकै गट गिफ्ट पाउनु भएको? यो मेरो साधना पनि हो र गट गिफ्टेड पनि भनौँ। साधनाले पनि अझ धेरै घुम्छ भनौँ न। हजुर एकदमै एकदमै। त्यो चाहिँ दर्शक श्रोता त हामी कार्यक्रमको अन्तिमतिर छौँ, अन्तिममा चाहिँ हामी किरण भुजेलसँग छौँ, अन्तिममा के भन्नुहुन्छ काउली बुढीलाई? अन्तिममा काउली बुढीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धन्यवाद भाउ। अनि जति पनि हेर्दै गर्नुभएको श्रोता हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हेरिदिनु भएको छ र के कस्तो छ मेरो गीतहरू, के कस्तो लाग्छ हजुरहरूलाई, र मेरो भर्खर रिलिज भएको गीत कस्तो लागिरहेको छ, कतिले हेर्नु भएको छ या छैन, हेर्नु भएको छैन भने प्लिज युट्युबमा गएर हेर्न सक्नुहुन्छ, किरण भुजेल टाइप गर्दा नि आउँछ, या माया मैसँग लगाइदेऊ न भनेर पनि तपाईँले हेर्न सक्नुहुन्छ, र मेरो जति पनि गीतहरू छ युट्युबमा हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, र तपाईँहरूको मायाले नै म अहिलेसम्म यहाँ छु, टिकिरहेको छु, र तपाईँहरूकै मायाले म अझ अगाडि बढ्ने तर्खरमा छु, र त्यही भएर धेरैभन्दा धेरै माया दिनुहोला भन्न चाहन्छु। सपोर्ट गर्नुहोला, तपाईँको साथ र सपोर्टले म धेरै माथि माथि टुप्पा पुग्नेछु, सधैँ माया गरिरहनुहोला, हजुरको जय होस् भन्नु। त्यही हो उहाँले भने नि, मैले भने नि कुरो त्यही हो। लौ न हजुर, यति भन्दै चाहिँ छोटो मिठो एकदमै रमाइलो कुराकानी साथै लौ न हजुर, फेरि किरण भुजेलसँग आइजाउँला, परि आए पिरतिर आइजाउँला भन्दै उहाँसँगै म पनि बिदा हुन चाहन्छु। हस् त नमस्ते हजुर।